राम महिमा राम कथा को हामी सुरुवात गर्दैछौँ। भगवान श्री राम को अपरंपार महिमा जो चारै वेदले पनि जसको महिमा गाएर सक्दैनन्, शारदा नारद आदिले पनि जसको महिमा निरन्तर गाइरहँदा पनि जसको पारावार पाइँदैन, त्यस्ता परमात्मा को महिमा हामीले के गान गर्न सक्छौं र के वर्णन गर्न सकिन्छ। तर पनि वाणीलाई पवित्र गर्नको लागि भक्तहरूको कर्तव्य हो भगवान को महिमा लीला नाम को निरन्तर अभ्यास गरिरहनु पर्दछ, जसले गर्दा वाणी पवित्र हुन्छ, मन पवित्र हुन्छ, राम्रो जीवन सार्थक हुन्छ। यसैले हामी भगवत भजन को आश्रय गरेर राम कथा को केही सूक्ष्म रूपमा आज वर्णन गर्नेछौँ। लोकाविरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मनोबलं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सीतानाथसमारम्भां रामानन्दारिमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री सर्वशक्तिमती रघुकुलमणि श्री राघवेन्द्र सरकार की जय। श्री गुरु चरण कमलभ्यो नमः। करुणा बरुणा लय श्री राघवेन्द्र सरकार का श्री चरणमा सद्गुरुदेव भगवान को कृपा अनुकंपा द्वारा आफूलाई समर्पित गर्दै सम्पूर्ण सबैमा जय श्री सीताराम। श्री सद्गुरुदेव भगवान को जय। राम नवमी अनुष्ठान आजदेखि दिव्य र भव्यसँग चलिरहेको छ। नवरात्रमा गरेका हर अनुष्ठान जप तप अधिक फल दिनेवाला हुन्छन्। त्रेता युगमा अधर्मले एक पैर जमायो र तपस्या गर्ने ऋषि मुनि देवताहरूलाई अत्याचार भयो। पृथ्वीमा बढेको अधर्मका कारण विनाश हुन थाल्यो। रावणको वध गर्नका लागि नारायण श्री विष्णु भगवान राम अवतार लिनुभयो। रावण को थियो र भगवान यहाँ यस मनुष्य शरीर लिएर आउनुको अर्थ के थियो त्यसलाई बुझौँ। परमपिता ब्रह्माजी पूर्वकालमा सृष्टि गर्दा जल जन्तुको सृष्टि गर्नुभयो। जल रक्षाका लागि जल जन्तुको सृष्टि भयो। एक जल जन्तुले रक्षा र अर्को जन्तुले एक क्षण पूजनका लागि तयार भए। रक्षा गर्नेवाला राक्षस र योजन पूजन गर्नेवाला यक्ष कहलाए। राक्षसमा हेती र प्रेती नाम गरेका दुई भाइ थिए। हेती शक्तिशाली थियो र प्रहेती धर्मात्मा थियो र हेतीले कालकी बहिनी भया देख्नमा भयानक थिए। उसैसँग विवाह गरेको थियो। हेतीबाट विद्युतकेश नामको पुत्र जन्म्यो र उसको विवाह पनि सन्ध्याकी पुत्री साल कण्ठकटासँग विवाह भएको थियो। मन्दराचलमा बस्दथी। केही समयपछि एक पुत्रको जन्म भयो। त्यो पुत्रलाई त्यही छोडेर रति क्रीडा गर्न विद्युतकेशको साथमा साल कण्ठकटा मन्दराचल पर्वतमा गए। त्यसै समयमा आकाश मार्गबाट भगवान भोले पार्वतीका साथमा त्यही बाटो गरेर आउनु भएको थियो। त्यहाँ रोइरहेको एक सानो बालकलाई देखेपछि त्यहाँ जानुभयो र बालकलाई नवजवान बनाई अथाह सम्पत्ति दिई आकाश मार्गमा उड्ने एक विमान दिनुभयो र आफ्नो बाटो लाग्नुभयो। यता सम्पत्ति वैभव देखेर देवमती
रावणी नामकी गन्धर्वी राक्षसीको आँखा त्यो सम्पत्तिमा पर्यो अनि आफ्नी कन्यालाई विवाह गरिदिन केही समयपछि विवाह गरेर सुकेशका 3 सन्तान जन्मे, 1 माल्यवान, 2 सुमाली र 3 माली। पिताको अथाह सम्पत्ति भगवान भोलेबाट भयो, अब हामी पनि तपस्या गरी केही माग्नु पर्यो। यस्तो विचार गर्दै गर्दै ती 3 भाइ मेरु पर्वतमा तपस्या गर्न गए। ब्रह्माजीलाई प्रसन्न गराएर कसैले परास्त गर्न नसकुन् भन्ने वर मागे र ब्रह्माजीले तथास्तु भन्नुभयो। ती एकदमै अभिमानी भए र देवता असुर सबैलाई दुख दिन थाले। यसै अनि विश्वकर्मासँग वर मागे, हामीलाई देवताको भाँति एक विशाल निवास स्थान पाऊँ। अनि विश्वकर्माले भने, इन्द्रको आज्ञाबाट सुवर्णको नगरको निर्माण गरेको छु, त्यो लङ्का नगरी हो, त्यही निवास गर भनेपछि त्यही गई बसे। तिनको साथमा सहस्र राक्षसहरू गएर बसे। गन्धर्व र नर्मदा नामकी राक्षसीका 3 पुत्री सुन्दरीको माल्यवानसँग विवाह भयो, केतुमतीको सुमालीसँग विवाह भयो र वसुधाको मालीसँग विवाह भयो। त्यसपछि ती राक्षसको उपद्रव सहन गर्न नसकेर देवता, यक्ष, गन्धर्व, पंक्षी, गाई, पृथ्वी, ब्राह्मण भगवान शिवका शरणमा आए र ती 3 भाइलाई वध गर्नु पर्यो। हे बोले, हामी अत्याचारमा परेका छौँ, हामीलाई रक्षा गर्नुहोस्। एक साथमा पुकारा गर्न थाले। भगवान शिव भन्नुहुन्छ, यी 3 पुत्र सुकेशबाट पैदा भएकोले मबाट वध गर्न मिल्दैन, किन सुकेशको जीवन मबाट सुरक्षित छ। त्यसैले उसैको पुत्रको वध म कसरी गरौँ? तिनीहरू भगवान विष्णु कहाँ जाऊ र त्यहाँ गएपछि त्यो सबै समस्या समाधान हुनेछ। भगवान विष्णु कहाँ गए, ती सबैलाई अभय दान गरी यिनको वध म गरुला, अवश्य गरुला भनी राक्षसहरू देवताहरूलाई मार्न हिँडिरहेका बेला आकाश मार्गबाट गरुडमा सवार भई भगवान विष्णु हिँडिरहनु भएको थियो। राक्षसका उललाई परास्त पार्नुभयो। सुदर्शन चक्रबाट मालीको मस्तक काटियो। सुमाली माल्यवान भयभीत भई दौडी माल्यवान पनि मारियो र सुमाली पातालबाट तुरुन्त लङ्का गयो। अनि सुमालीकी पुत्री कक्षीलाई सम्झाई विश्वशर्मालाई पतिवरण गर भनी आदेश दियो। कक्षी विश्वशर्माको आश्रममा गई। सन्ध्याको समय भएको थियो। नजिक गई शिर झुकाएर प्रणाम गरी। विश्वशर्मा तपस्यामा थिए। तपस्याबाट जागेर यहाँ किन आयो? कक्षी, तिमीलाई यहाँ आउनेको काम के पर्यो? कक्षीले भने, हजुर, तपको बलबाट थाहा पाउनुहोस्, म मेरा पिता सुमालीको आज्ञा अनुसार यहाँ आएको हुँ। अरू हजुरले थाहा पाउनुहुन्छ। अनि विश्वशर्मा ध्यान लगाएर विचार गरे। पतिवरण र पुत्रको कामनाले आएको थाहा पाएपछि भने, तिमी यो समयमा जो कामना गर्यौ पुत्र त हुन्छ, तर पूर्व क्रोधी र दुराचारी हुनेछ। कक्षीले भने, मलाई दुराचारी होइन, धर्मात्मा पुत्र होस् भन्ने कामना छ भन्दै पतिवरण गरी। केही समयपछि पुत्र त पैदा भयो, तर 10 टाउका भएको 10 ग्रीव नामाकरण भयो। त्यसपछि दोस्रो हेर्दामा भयानक शरीरवाला, पहिलो 10 ग्रीव 10 टाउकावाला पुत्र जन्मियो। दोस्रो कुम्भकर्ण हेर्दामा भयानक शरीरवाला जन्मियो र तेस्रोमा विभीषण जन्मे र विभीषणको जब जन्म भयो तब आकाश मार्गबाट पुष्प वृष्टि भयो र फुलका गुच्छाहरू खस्न थाले। अनि शूर्पणखा पनि त्यही कक्षीको गर्भबाट जन्म लिएकी थिए र यी 3 भाइ तपस्या गर्न गोकर्णको आश्रममा पुगे। त्यहाँ 10,000 वर्ष तपस्या गरे। 1,000 वर्ष बाँकी हुँदा 10 ग्रीवले शिर काटेर अग्निमा होमन गरेको थियो। 10,000 वर्ष तपस्या पुरा भएपछि ब्रह्माजी प्रसन्न भएर वर माग भन्ने आज्ञा भयो। 10 ग्रीव अमर हुने वर माग्यो। त्यसलाई व्यवस्था गरी टाल्नुभयो। अनि 10 ग्रीव भन्दछ, देव, दैत्य, नाग, यक्ष, राक्षस, गरुड कसैले पनि मार्न नसकुन्, जस्तो चाह्यो म त्यस्तै शरीर धारण गर्न सकु भन्ने वरदान प्राप्त गर्यो।
र अग्निमा होमन गरेका ती शिर वापस दिनुभयो। अनि कुम्भकर्ण विशाल शरीरवाला सारा देवता दैत्य जीव जन्तु खाँदा पनि नअगाउने जति खेर पनि खाइरहने उसले वर माग्ने बेलामा ब्रह्माजीले सरस्वतीलाई आह्वान गरी कुम्भकर्णको बाणीमा प्रवेश गरी धेरै समय सुत्ने र एक समय खाने भन्ने बाणी सरस्वती माताबाट प्रेरित गराउनु भयो र त्यस कुम्भकर्णले त्यही बोल्यो। त्यसै समय ब्रह्माजीले तत्काल तथास्तु भन्ने वरदान दिनुभयो र 6 महिना सुत्ने अनि 1 दिन खाने भयो। विभीषणले वर माग्नुभयो र विभीषण जन्मदा नै फुलको वर्षा भइरहेको थियो, धर्मात्मा हुनुहुन्थ्यो र उहाँले भन्नुभयो ब्रह्मास्त्रको ज्ञानबाट मन विचलित नहोस्। यस्तो सुनेपछि ब्रह्माजी प्रसन्न भएर उहाँले मनले चाहेको वर दिई अमर बनाइदिनु भयो। कुबेर लङ्कामा थिए। कुबेरलाई कैलाश जाने र दशग्रीवलाई लङ्का पठाइदिनु भयो। रावणको मन्दोदरीसँग विवाह भयो र मेघनाथको जन्म भयो। सारा हाहाकार दुःख दिन थाल्यो। शिवको तपस्या गर्यो र क्षेत्रीय कुलका राजाहरूलाई मार्यो। सबैलाई नाश गर्न हिँड्दै थियो। अयोध्याका राजा अरण्यलाई वध गर्न लाग्यो। प्राण जाने समय रावणलाई अरण्यले श्राप दिए, मेरा इच्छाको वंशमा उत्पन्न एक वीरका हातबाट तेरो वध हुनेछ। यसैमा यमलोक पाताल सबै ठाउँ परास्त गर्यो। ब्रह्माजी रावणको वधको उपाय सोचिरहनु भएको थियो। देव ब्राह्मण गाई सन्त सबैलाई दुःख दिएको थियो। वर माग्ने बेला सबैबाट म मरु, तर मनुष्यको उसले नाम लिएको थिएन। अनि विष्णु भगवानको आगमन भयो र इच्छाङ्कुका वंशमा दशरथका 3 रानीहरूमा म मनुष्यको रूपमा दशरथका घरमा जन्म लिए सबैलाई उद्धार गर्नेछु। 3 लोकको रक्षा गर्न 10,000 वर्ष मनुष्य भई रक्षा गरूला भन्ने आज्ञा भयो। यता दशरथ पुत्रेष्टि यज्ञ गर्न लाग्नुभयो, अश्वमेध यज्ञ गर्न लाग्नुभयो, सबैलाई निमन्त्रणा गर्नुभयो। माण्डवका पुत्र श्रृङ्ग ऋषिका साथ यज्ञ गर्नुभयो। अग्निबाट एक दिव्य पुरुष प्रकट भई चाँदीको भाँडामा पायस आयो। त्यो सबै रानीहरूलाई कौशल्यालाई 2 भाग, 1 भाग सुमित्रा र कैकेयीलाई दिनुभयो। कौशल्याले आफ्नो 1 भाग सुमित्रालाई थपिदिनुभयो र 3वटै रानी गर्भवती भए। केही समयपछि कौशल्या रानीबाट भगवान रामको जन्म भयो र कैकेयीबाट भरत, सुमित्राबाट शत्रुघ्न र लक्ष्मणको जन्म भयो र दशरथ नगरी धन्य भयो, अयोध्या नगरी धन्य भयो। भगवान रामको आगमनले सबै हर्ष उल्लास पल्लवित भए, हर्ष विभोर भए। बोलो सियावर रामचन्द्र भगवानको जय। श्री राम जय राम जय जय राम। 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 घड़ी आदम के पुनियाद तुलसी संगत साधु के कटे कोटि अपराध। एक घडी भए पनि, एक घडीको आधा भए पनि, आधाको आधा भए पनि यदि साधुको सङ्गत भयो भने, सन्तको सङ्गत भयो भने, भगवानको चिन्तन भयो भने, सत्सङ्ग भयो भने कोटि जन्मका अपराधहरू काटिन्छन् भनेर यस्तो प्रकारको महिमा छ। त्यसैले आज हामी सुरुवात मात्र गर्न गइरहेका छौँ र सबैले हात जोडेर वन्दना गरौँ। वर्णानां अर्थसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरं वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणीं हिमाश्रितो वक्रोऽपि चन्द्र सर्वत्र वन्दते। सीतारामगुणग्रामो पुण्यारण्यविहारिणौ
वन्दे विशुद्ध विज्ञानौ कवीश्वर कपीश्वरौ उद्भव स्थिति संहार कारणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभां यन्मायावशवर्ति विश्वमखिलं ब्रह्मादिदेवासुरा येष्वत्वादमृषैव भाति सकलं रज्जौ यथार्ब्रह्मा यत्पादप्लवमेकमेवै भवां गोदे स्थितिर्सावतां वन्देऽहं तमशेषकारणपरं रामाख्यमीशं हरिं। गोस्वामी जी ने पहली प्रार्थना गर्नुभयो गणेश जी को र सरस्वती जी को, जसको कारणले मंगल हुन्छ। वाणीका अधिष्ठाता भगवान गणेश जी र वाणीका अधिष्ठाता सरस्वती जी र बुद्धिको अधिष्ठाता गणेश जी दुवैको संयुक्त रूपमा वन्दना गर्नुभयो र भवानी शंकर भगवान शिव पार्वती को वन्दना, जसको कृपा बिना जीवात्मा को कल्याण हुँदैन। श्रद्धा र विश्वासको रूपमा भगवान शिव पार्वतीलाई वर्णन गर्नुभएको छ गोस्वामीजीले। श्रद्धा विश्वास रूपिणौ याभ्यां विना न पश्यन्ति सिद्ध स्वान्त स्थमीश्वरम। भगवान शिव विश्वासको रूप हुनुहुन्छ भने पार्वती श्रद्धाको रूप हुनुहुन्छ। जसको कृपा बिना आफ्नै अन्तस्थलमा रहेको आफै भित्र रहेको परमात्मा तत्त्व सबैको साक्षी रूपमा भएको भगवान स्वयं आत्माभित्र हुँदा हुँदै पनि हामीले जान्न सक्दैनौँ र यो जान्नको लागि भगवान शिव पार्वतीको कृपा चाहिन्छ। को मतलब श्रद्धा र विश्वास दृढ हुनुपर्दछ। श्रद्धा र विश्वास जति दृढ हुन्छ त्यति नै अन्तस्थलमा रहेको भगवानको प्राकट्य अथवा साक्षात्कार हुन्छ। त्यसैले भगवान भोलेनाथ, हे पार्वती, हजुरले हामीप्रति कृपा गर्नुहोस् जसले गर्दा हामी भित्र रहेको अन्तर्यामी परमात्माको अनुभूति गर्न सकौँ। यस प्रकारको प्रार्थना भगवान शिवको गरियो। र यसरी नै कविराज र कपिराज वाल्मीकि जी र हनुमान जी को प्रार्थना र भगवान सीताजी उद्भव स्थिति संहार कारणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभां। जसको महिमा अपरम्पार छ। यो संसारको सृष्टि पालन र संहार त्रिविध कार्य जसबाट हुन्छ उनी जगतजननी महामाया सीताजी हुनुहुन्छ। जुन सीताजी को शक्तिबाट नै अनेक प्रकारका लीला भगवान श्री रामले पनि सीताजीलाई साथमा लिएर गर्नुहुन्छ। त्यसैले सीताजी नै यो जगतको कारण स्वरूप हुनुहुन्छ। आद्य शक्ति जगत जननीबाट नै यो संसारको उत्पत्ति हुन्छ र पालन हुन्छ, संहार हुन्छ। यी त्रिविध कार्य महाशक्तिबाट भइरहेको हुन्छ। त्यसैले भगवान ती आद्य शक्ति महाशक्ति निज शक्ति स्वरूपा सच्चिदानन्द स्वरूपिणी जगत माता सीताजी को वन्दना गरियो। ऋन्मायावशवर्ति विश्वमखिलं ब्रह्मादि देवासुरा यत्सत्त्वादमृषैव भाति सकलं रज्जौ यथार्ब्रह्मा। भगवान राम जसको मायाले सम्पूर्ण विश्वलाई अधीन गरेर बसेकी छन्। जगतजननी सीताजी नै जसकी निज शक्ति हुन् र यसलाई महामाया पनि भनिन्छ र उनी मायाद्वारा यो त्रिविध जगतको रचना पालन संहार हुन्छ र ब्रह्मा विष्णु शिव पनि जसको अधीनमा छन्। यन्मायावशवर्ति विश्वमखिलं ब्रह्मादि देवासुरा। ब्रह्मादि देवताहरू र विश्व अखिल ब्रह्माण्ड जसको अधीनमा छ त उनै मायाका पति पनि भगवान श्री राम हुनुहुन्छ। जसको कृपा बिना संसार रूपी भवसागर पार तर्न सकिन्न। यो संसार रूपी भवसागर पार तर्नको लागि जसको चरण कमलको आश्रय गर्नुपर्दछ र उहाँकै चरण कमलको आश्रय गर्नाले मात्र यस संसार रूपी भवसागर पार तर्न सकिन्छ। र यो अत्यन्त गम्भीर जगत छ जो अनित्य हुँदा हुँदै पनि नित्य प्रतीति भइरहेको छ। रज्जौ यथार्ब्रह्मा। जसरी अज्ञान कालमा डोरीमा सर्पको प्रतीति हुन्छ, वास्तवमा सर्प नभएर पनि डोरीमा सर्पको प्रतीति हुन्छ र सर्पको जत्तिकै डर लाग्छ। त्यस्तै प्रकारले यो मायामयी जगत वास्तवमा यथार्थमा नित्य नहुँदा नहुँदै पनि यो सत्य भइरहेको छ र सबैलाई यो महामाया जगतमा नाना प्रकारका भया दुःख सुखले बाँधिरहेको छ। यो सुख दुःखले भरिएको संसारबाट पार हुनको लागि केवल भगवानको चरण कमलको आश्रय गर्नाले मात्र त्यो माया रूपी संसारबाट पार तर्न सकिन्छ। त्यस्ता मायाधीश भगवान जो अखिल विश्व ब्रह्माण्डका नायक हुनुहुन्छ, जो
श्री रामको नामले विख्यात हुनुहुन्छ र जो वन्दे हम तमशेष कारण परम रामाख्यमीश भने जो राम नामले विख्यात हुनुहुन्छ यस्ता सम्पूर्ण जगतको जहाँ गएर जगत शेष हुन्छ, जहाँ गएर जगत विलय हुन्छ यस्ता परमात्मा श्री रामको म वन्दना गर्दछु भनेर यहाँ वन्दना गरिएको छ। नाना पुराण निगमागम सम्मत वेद रामायणे निगदितं क्वचिदन्यतोऽपि स्वान्तः सुखाय तुलसी रघुनाथ गाथा भाषा निबद्धमतिमञ्जुल मातनोति। र गोस्वामीजी आफ्नो भावलाई प्रकट गर्नुहुन्छ। यो अनेक पुराणहरू सम्मत गरिएको ग्रन्थ हो। पुराणको सम्मत छ, वेदको सम्मत छ। पुराण र वेद अन्तर्गत मात्र यसको व्याख्या गरिएको छ, त्योभन्दा बाहिर यसका कुनै पनि विषय छैनन्। र यसरी यो मैले रचना गर्नको सार के हो त भन्दा, उद्देश्य के हो त भन्दा स्वान्त सुखाय तुलसी रघुनाथ गाथा, अन्तर सुखलाई प्राप्त गर्नको लागि, मैले आफ्नै लागि अन्तर सुखलाई प्राप्त गर्नको लागि यो भगवानको महिमा रूपी गाथालाई मैले वर्णन गर्न लागेको हुँ। त्यसै भएर यो केवल अन्तर सुखलाई प्राप्त गर्ने विषय हो भनेर यसरी वन्दना गर्नुभयो। अन्तिममा गणेशजीको वन्दना, भगवान शिवजीको वन्दना गर्दै गर्दै अन्तर्यामी परमात्माको वन्दना गर्दै गुरु वन्दना गर्नुहुन्छ। वन्दौ गुरुपद पदुम परागा सुरुचि सुभाष सरस अनुरागा। म गुरुजीको चरण कमलको वन्दना गर्दछु, जसका चरण कमलका पराग अत्यन्त सुरुचि, अत्यन्त मनोहर, अनेक सुभाषले युक्त भएका र अनुरागले भरिएको यस्तो छ। या चरण कमललाई चरण कमल भन्ने हामीले सबैले सुनेका छौँ। माता पिताको चरण कमल, गुरुको चरण कमल, भगवानको चरण कमल भनेर भनिन्छ। चरणलाई कमल किन भनिन्छ त सबैले भन्ने त गरेका छौँ, तर चरणलाई कमलको उदाहरण किन दिइन्छ त भन्दा जसरी कमलमा सुगन्धित हुन्छ, मनोहरता हुन्छ, अनेक प्रकारका परागहरू हुन्छन्, कोमल कोमल परागहरू हुन्छन् र सरस र सुवासले युक्त हुन्छ, त्यस्तै प्रकारले चरण कमल पनि भगवानका चरण कमल, गुरुका चरण कमल यिनी पूजनीय हुन्छन्, मान्य हुन्छन्, जसको आश्रय गर्नाले हाम्रो जीवन सार्थक हुन्छ, जीवनमा सुवासना आउँछ, सन्तोष आउँछ, प्रेम आउँछ, भगवत भक्ति आउँछ। त कहाँबाट भन्दा चरण कमलको कृपाले, माता पिताको चरण कमलको कृपाले, गुरुको चरण कमलको कृपाले, भगवानको चरण कमलको कृपाले हामीमा त्यो सद्बुद्धि आउँछ, शान्ति आउँछ, सरसता आउँछ, विनम्रता आउँछ। यो सबै चरण कमलको प्रसाद हो। त्यसै भएर यहाँ भनिन्छ गुरुपद पदुम परागा। पराग भनेको, पदुम भनेको कमल र पराग भनेका त्यसका केसराहरू। ती कस्ता छन् त भन्दा सुरुचि छन्, सुवासले युक्त छन् र सरस छन् र अनुराग प्राप्त गराइदिनेवाला छन्, प्रेम प्राप्त गराइदिनेवाला छन्। त्यसै भएर गुरुको चरण कमलको वन्दना गर्दछु। अमिय मुरिमय चूर्ण चारु समन सकल भवरुज परिवार। यो अमृतले भरिएको छ, अमृत रसले भरिएको छ जुन चरण कमल, जसको सेवा गर्नाले भवरोग रूपी भवबाट अथवा संसारबाट प्राप्त हुने जति पनि रोग छन् ती सम्पूर्ण रोगको औषधि भनेकै गुरुको चरण कमलको अमृत हो। गुरुको चरण कमलको सेवाबाट प्राप्त हुने जो अमृत हो त्यसैबाट नै संसारका भवरोग नाश हुन्छन्। भन्नको मतलब गुरुको सेवाद्वारा अनि गुरु कृपा प्राप्त गरियो भने त्यो भगवत तत्त्वलाई प्राप्त गरिन्छ। आफ्नै भित्र रहेको अन्तस्थलमा रहेको अन्तर्यामी परमात्माको प्रत्यक्षकरण हुन्छ अनि संसारको भवरोगबाट मुक्त हुन सकिन्छ। र यसैले गुरुको असीम कृपा हामीप्रति प्राप्त भयो भने हाम्रो जीवन अवश्य पनि सार्थक हुन्छ, यसमा कुनै पनि द्विमत छैन। श्री गुरुपद नख मणिगण ज्योति सुमिरत दिव्य दृष्टि होती। जसको सुमिरण मात्र गर्नाले, जसको चरण कमलको नखको मात्र सुमिरण गर्नाले नखबाट प्रकट भएका ज्योतिले हृदयको अन्धकारलाई नाश गरिदिन्छ र सुमिरत दिव्य दृष्टि होती। जसको सुमिरण मात्र गर्नाले हृदयमा दिव्य दृष्टिको प्राप्ति हुन्छ, दिव्य दृष्टि खुल्दछन् र दिव्य दृष्टि खुलेपछि हामी देख्नेवाला हुन्छौँ। अहिलेसम्म हामी भौतिक दृष्टिको भरमा, यी बाहिरका आँखाको भरमा मात्र हामी डुलेका छौँ। यो आँखाले मात्र हामीलाई वास्तविक तत्त्वलाई देख्न सक्दैन, यसले केवल संसारलाई देख्छ, विषयलाई देख्ने हो। परमात्मा विषयदेखि धेरै टाढा हुनुहुन्छ, इन्द्रियदेखि पर हुनुहुन्छ। त्यस कारणले त्यो परमात्मा तत्त्वलाई देख्नको लागि विवेक दृष्टिको खाँचो हुन्छ, अन्तर्दृष्टिको खाँचो हुन्छ र
अन्तर्दृष्टि प्राप्त गर्नको लागि गुरुजीको चरणकमलको नखको प्रकाशले हाम्रो हृदयको अन्धकारलाई नाश गरिदिन्छ र हामीमा विवेक दृष्टि प्राप्त हुन्छ। विवेक दृष्टि प्राप्त भयो भने अनि हामीले आफ्नो वास्तविक स्वरूपलाई पनि जान्न सक्छौँ र परमात्मा स्वरूपलाई पनि जान्न सक्छौँ। त्यसैले गुरुजीको कृपा बिना हामीलाई ज्ञान प्राप्त हुँदैन र गुरु कृपाद्वारा जब विवेक दृष्टि प्राप्त हुन्छ तब गुप्त रहेको वस्तु प्रकट हुन्छ। जसरी खानीहरूमा पर्वतहरूको भित्र खानीहरू हुन्छन् र त्यहाँ वैज्ञानिकहरूले कुनै यन्त्रद्वारा त्यसलाई देख्छन् र अनि त्यसलाई प्रकट गर्छन्, त्यस्तै प्रकारले गुरु कृपाद्वारा प्राप्त भएको विवेक दृष्टिद्वारा आफ्नै अन्तस्थलमा रहेको त्यो परम तत्त्व परमात्मा तत्त्वलाई जान्न सकिन्छ, देख्न सकिन्छ। त्यसैले गुरु कृपाको आवश्यकता छ। गुरुपद रज मृदु मञ्जुल अञ्जन नयन अमिय दीर्घ दोष विभञ्जन। गुरुको पद भनेको चरणको रज, चरणकमलको रजको महिमा यहाँ वर्णन गरिएको छ। चरणकमलको धुलोको महिमा गरिएको छ, गाइएको छ। गुरुको चरणकमलबाट प्राप्त भएको धुलोको मतलब के हो त भन्दा त्यो गुरुको चरणमा धुलो कसरी प्राप्त हुन्छ त भन्दा गुरुको चरणको सेवा गर्नाले, चरणको सेवा गर्नाले चरणमा भएको धुलो प्राप्त हुन्छ, रज प्राप्त हुन्छ। त्यो रजलाई हाम्रो विवेक दृष्टि प्राप्त गर्नको लागि त्यो रजको अञ्जन लगाउनु पर्दछ। या विशेष यसको महिमा धेरै गहिरो छ। आज हामीलाई समय पनि कम छ, त्यस कारणले अब सारमा मात्रै म वर्णन गर्दछु। र यसलाई वास्तविक तत्त्व देख्नको लागि हाम्रो दृष्टिमा रोग लागेको कारणले, मलिन भएको कारणले, विवेक दृष्टि नखुलेको कारणले हामीले त्यो परम तत्त्वलाई देख्न सकेका छैनौँ। त्यो परम तत्त्वलाई देख्नको लागि विवेक दृष्टिको रोग नाश हुनुपर्दछ। हाम्रो दृष्टि विवेक दृष्टिमा अनादिकालको रोग लागेको छ, धेरै जन्मदेखि रोग लागेर यो दृष्टि हाम्रो दूषित भएको छ। त्यसैले गुरुपद रज मृदु मञ्जुल अञ्जन, गुरुको चरणकमलको रजको अञ्जन भनेको काजल बनाएर लगाउनाले, काजलको महिमा छ, माताजीहरूलाई थाहा हुन्छ। पहिलेका माताजीहरूले त घरमा काजल औषधियुक्त बनाएर साना साना बालकहरूको आँखामा नित्य लगाउने गरिन्थ्यो। अहिले केमिकलयुक्त काजल सुन्दरताको लागि मात्र लगाइन्छ, तर औषधियुक्त हुँदैन। पहिलेको काजलहरू घरमै तयार गरिन्थ्यो, औषधियुक्त हुन्थ्यो र आँखामा लाग्ने रोगबाट त्यो औषधिले बचाउँथ्यो। त्यस्तै प्रकारले यहाँ पनि रजबाट बनाइएको अञ्जन, गुरु चरणकमलको रजबाट बनाइएको जो अञ्जन हो, काजल हो, त्यो धारण गर्नाले हाम्रो विवेक दृष्टिमा भएका जति पनि रोगहरू छन्, अनन्त जन्मबाट लागेका हाम्रो दृष्टिमा भएका दोषहरू छन्, ती दोष नाश गर्नमा समर्थ हुन्छ। त्यसै भएर नयन अमिय दीर्घ दोष विभञ्जन। दीर्घ दोष, दीर्घ भनेको लामो समयदेखि भएका दोष, धेरै जन्म अगाडिदेखि लागेका दोष हाम्रो विवेकमा अहिले मात्र होइन। दृष्टि र आँखा भन्ने फरक कुरो हो। दृष्टि भनेको विवेकलाई भनिन्छ। विवेक दृष्टि हो भने यो बाहिर देखिने आँखा हो। त्यो आँखाभन्दा त्यो दृष्टि र आँखा एउटै शब्द हो। प्रावाचिक शब्द हुँदाहुँदै पनि दृष्टिको महत्त्व धेरै पर छ, त्यसलाई विवेक दृष्टि भनिन्छ। त त्यसले वास्तविक तत्त्वलाई, सत्य वस्तुलाई र गुणलाई मात्रै ग्रहण गर्नेवाला हुन्छ। र यसमा एउटा उदाहरण त एउटा कथा पनि छ। पाण्डवको र कौरवको बिचमा गुरु द्रोणाचार्यले परीक्षा गर्नको निमित्त उपाय गर्नुभएको छ। हस्तिनापुरको सहरमा, ठुलो सहरमा, अनि कौरवहरूको जेठो चाहिँ दुर्योधन र पाण्डवको जेठो चाहिँ युधिष्ठिर। यिनी दुईटालाई भन्नुभयो, युधिष्ठिरलाई भन्नुभयो तिमीले यो सहरमा गएर एउटा दोषी व्यक्ति लिएर आऊ भन्नुभयो। दुर्योधनलाई तिमी गएर यो सहरबाट एउटा निर्दोषी व्यक्ति लिएर आऊ भन्नुभयो। एउटै सहरमा, एउटै समाजमा पठाउनु भयो। तर दुर्योधन सारा सहरमा घुमेर प्रत्येक व्यक्तिलाई हेर्दा निर्दोष व्यक्ति कोही पनि भेटाएन, रित्तै आयो, खाली आयो। गुरुले सोध्नुभयो, खै त मैले एउटा व्यक्ति निर्दोष व्यक्ति लिएर आऊ भनेको, किन ल्याएनौ भन्दा निर्दोष व्यक्ति कोही पनि छैन, सबै दोषी छन् भन्न आयो। फेरि युधिष्ठिरलाई पठाउनु भयो। युधिष्ठिर गएर तिमीले दोषी व्यक्ति लिएर आऊ भनेर पठाउनु भयो। युधिष्ठिर पनि सारा सहरमा गएर घुम्दा कोही पनि दोषी व्यक्ति भेटाउनु भएन, खाली आउनुभयो। खै त तिमीले कोहीलाई ल्याएनौ भन्दा कोही पनि दोषी छैन गुरुदेव भन्नुभयो। त्यही समाजमा कौरवले कसैलाई निर्दोष देखेन, युधिष्ठिरले कसैलाई दोषी देख्नु भएन।
भने यो के हो त भन्दा दृष्टिको कारण हो। कौरवको दृष्टिमा दोषै दोष थियो, त्यसले सबैलाई दोषी देख्यो। युधिष्ठिरको दृष्टि निर्दोष भएको हुनाले सबैलाई निर्दोषी देख्यो। त्यसै कारणले विवेक दृष्टिमा त्यही हो, निर्दोषता प्राप्त भयो भने त्यो विवेक दृष्टि हो, दोष हुने बेलासम्म त्यो विवेक दृष्टि हुँदैन। त्यसैले हाम्रो दृष्टिमा पनि जब विवेकता प्राप्त हुन्छ, निर्दोषता प्राप्त हुन्छ अनि हामीले सबैलाई निर्दोष देख्छौँ र सबैबाट गुण मात्र देख्छौँ। गुणग्राह्य र अगुणग्राह्य दुईटा स्वभाव हुन्छ। कसैले अर्कामा रहेको अगुणलाई आफूमा लिन्छ, कसैले अर्कामा रहेको गुणलाई आफूमा लिन्छ, यो आफ्नो स्वभाव अनुसार त्यसरी ग्रहण गरेका छन् मान्छेहरूले। त्यसैले गुरुको चरणकमलको सेवा बिना हामीलाई त्यो पद प्राप्त हुँदैन, त्यो विवेक दृष्टि प्राप्त हुँदैन र त्यो भगवत प्रेम पनि प्राप्त हुँदैन। आफैभित्र रहेको आफ्नो स्वरूप र भगवत स्वरूप दुवैलाई हामी जान्न सक्दैनौँ। त्यसैले गुरुको कृपाद्वारा मात्रै यो तत्त्वलाई जान्न सकिने भएको हुनाले गुरुको अगाध महिमा छ। धेरै शास्त्रहरूमा गुरुको महिमा गाइएको छ। त्यसमध्ये केही सूक्ष्म रूपमा मैले आज यहाँहरूको अगाडि प्रस्तुत गरेँ। यहाँहरू सबै गुरुमार्गमा लाग्नु भएको छ र हजुरले गुरु महिमालाई जान्नुहुन्छ। त्यसैले मैले सूक्ष्म रूपमा मात्रै यहाँ समयको अभावले थोरै वर्णन गरिएको छ। गोस्वामीजीले यहाँ सन्त र असन्तको पनि वर्णन गर्नुभएको छ। सन्त गुणग्राही हुन्छन्, अर्काको गुणलाई ग्रहण गर्छन् भने असन्तहरू अगुणग्राही हुन्छन्, अर्काको अगुणलाई ग्रहण गर्छन्। र सन्त सत्सङ्ग भनेको कस्तो चिज हो जसले विवेक दृष्टि खुल्दछ। सत्सङ्गबाट काग पनि कोइली हुन्छ, बकुलो पनि हंस हुन्छ भनिएको छ। काग होइ पिक बक बराला। काग भनेको कौवा र कोइली एउटै रङको हुन्छ। सत्सङ्ग नगरेको मान्छे कागको जस्तो स्वभाव हुन्छ भने सत्सङ्गको कारणले त्यही कागको स्वभाव भएको मान्छे पनि कोइली जस्तो भन्छ। कोइलीमा सबैको प्रिय हुन्छ कोइलीको स्वर भने कागको स्वर कसैले मिठो मान्दैन। त्यसैले त्यो पहिली काग जस्तो स्वभाव भएको मान्छे पनि कोइलीको स्वभावमा परिणत हुन सक्छ। केले त भन्दा सत्सङ्गको प्रभावले। बकुल्लो र हंसको एउटै कलर हुन्छ, देख्दा पनि उस्तै देखिन्छन् तर स्वभावमा धेरै फरक हुन्छ। बकुल्लो ध्यान गरेर बस्छ, ओ यो त ध्यानी रहेछ ज्ञानी रहेछ भनेर माछाहरू वरिपरि आयो भने ट्याप्प टिपेर खान्छ। अनि उसले दागा राखेर बस्छ, त्यो कपट ध्यान गर्छ। र हंसले दुध र पानी मिलाएर एउटा भाँडामा राखिदियो भने पानीलाई छोडेर दुध मात्र ग्रहण गर्छ। यो गुणलाई ग्रहण गर्ने र अगुणलाई छोड्ने स्वभाव भएकोलाई हंसवृत्ति भनिन्छ। र सत्सङ्गको कारणले बकुल्ला जस्तो स्वभाव भएको पनि हंसको जस्तो स्वभाव बन्न सक्छ। त्यसैले यो सत्सङ्गकै महिमाबाट त्यो हुन्छ। त्यसै गरी सत्सङ्गको अवलम्बन हामीले अनिवार्य रूपमा गर्नुपर्छ। त्यस्तै सन्त असन्तको वन्दना गर्दै सबैको गोस्वामीजीले यथोचित वन्दना गर्नुभएको छ। र हामी अब थोरै समय भएको हुनाले आज नामको महिमाको पनि हामीले वर्णन सुनेका छौँ, पाठमा आएको छ। विषयहरू मैले विषय मात्रै प्रवेश गरेर अगाडि बढ्न गइरहेको छु। नामको महिमा अगाडि पछाडि धेरै यसको व्याख्या छ, तर नामको महिमा धेरै गाउनु भएको छ गोस्वामीजीले। मैले थोरै मात्रै हजुरहरूलाई प्रस्तुत गर्छु। नाम प्रसाद शम्भु अविनाशी, नाम प्रसाद शम्भु अविनाशी, साज अमंगल मंगल राशि, सुख सनकादि सिद्ध मुनि जोगी, नाम प्रसाद ब्रह्म सुख भोगी। या नामले के गर्छ, मनुष्यको कल्याण कसरी हुन्छ भन्ने कुरा धेरै वर्णन गर्दै गरे। अन्तिममा भगवान शिवले पार्वतीलाई नामको महिमा बताउने क्रममा बताउनु भयो। नामको प्रसादले गोस्वामीजी भन्नुहुन्छ, नामको प्रसादले भगवान शिव पनि अविनाशी हुनुहुन्छ। अनेकौं प्रकारको अमङ्गलको साथमा बस्नु शिवजीको साथमा अमङ्गल वस्तु मात्र हुन्छन्। कस्ता अमङ्गल वस्तु भन्दा विषधर सर्पहरू, बाघहरू, अनि पिचासहरू, भूत प्रेतहरू यस्ता भगवानका शिवका साथमा रहन्छन्। यसको अर्को पनि कारण छ किन शिवको साथमा यिनी रहन्छन् भन्ने कुरा अरू पनि कथा छन्, विशेष समयमा हामी बताउँला। र यस्ता अमङ्गल भेषको साथमा बिचमा रहेर पनि
भगवान मङ्गलको धाम हुनुहुन्छ। भगवान शिवजी मङ्गलको खानी हुनुहुन्छ। अमङ्गलको साँझमा रहेर पनि मङ्गलको खानी हुनुहुन्छ। केले गर्दा? राम नामको प्रतापले। भगवान शिवले राम नाम प्राप्त गरेर काशीमा गएर प्राण त्याग गर्नेहरूलाई मोक्ष दिनुहुन्छ। काशी मोक्षधाम मोक्षपुरी भनिन्छ। त्यसबाट त्यो मोक्ष धाम काशी किन भयो त भन्दा राम नामको प्रतापले। भगवान शिवले राम नाम प्राप्त गरेर राम नाम सुनाइदिनुहुन्छ र त्यहाँबाट जीवात्माको मुक्ति हुन्छ। त्यसको महिमा अगाध छ, सर्वत्र व्यापक छ। काशी मुक्तिको धाम भनेर भन्ने शास्त्रमा प्रख्यात छ। त्यसैले भगवान शिवले राम नामको आश्रय गरेर अमङ्गलको साथमा रहेर पनि मङ्गलको भवन हुनुहुन्छ र सबै जीवहरूलाई मुक्ति दिन सक्नुहुन्छ। सुख सनकादि सिद्ध मुनि जोगी, सुखदेव सनकादि आदि गरिएका जति पनि सिद्ध पुरुषहरू छन्, जसको नाम अहिले लिन्छौँ हामी, अनेक ऋषि मुनिहरू छन् जसलाई सिद्ध भनेर अमर नाम रहेको छ जसको, तिनीहरूले पनि नामको प्रसादले नै त्यो सुखलाई ब्रह्म सुखलाई प्राप्त गरेका थिए। नामको आश्रय गरेर नै ब्रह्म सुखलाई प्राप्त गरेका थिए। नारद जान्यो नाम प्रतापु, जगप्रिय हरि हरिहर प्रिय आफू। नारदजीले पनि त्यो नामको महिमालाई जान्नुहुन्छ। नित्य निरन्तर हरिगुण गान गर्दै भगवान नारदजी पनि हरिगुण गान गर्दै सधैँ हिँडिरहनुहुन्छ। श्रीमन्नारायण नारायण सम्मान छ। यो किन त भन्दा राम नामको प्रतापले नै हो। नाम जपत प्रभु किन्न प्रसादो, भगत शिरोमणि भए प्रहलादो। नाम जप्नाले, नामको प्रसादले प्रहलाद पनि भक्तमा शिरोमणि हुन पुगे। हिरण्यकशिपु जस्तो नास्तिक कुलमा जन्मिएर पनि उनी भगवानको भक्तहरूमा शिरोमणि हुन पुगे। किनभने यो कथा सबैलाई थाहा छ। हिरण्यकशिपुहरू भगवानको विरोधी थियो। प्रहलादलाई भगवानको भजन गरेको थाहा पाएर आफ्नो पुत्रलाई मार्ने प्रयत्न गर्यो। अनेक उपाय गर्यो, तर कुनै पनि उपायले प्रहलादको वध गर्न सकेन। जाको राखे साइया मार सके न कोई, बाल बाँका कर न सके जो जग बैरी होई भन्ने एउटा सायरी छ। यो कति महत्त्वपूर्ण छ। यदि भगवानले जसको रक्षा गर्नुहुन्छ, भगवानको शरणमा जो गएको छ, उसलाई संसारै शत्रु बने पनि केही गर्न सक्दैन भन्ने कुरा ज्वलन्त उदाहरणको रूपमा प्रहलादजी हुनुहुन्छ। आफ्नै पिता त्रिलोकलाई कपाउनेवाला तिनै लोकमा बस गरेको यस्तो शक्तिशाली आफ्नै पिता हिरण्यकशिपुले अनेक उपाय गर्दा जसलाई मार्न सकेन। त्यस कारणले यो के थियो त भन्दा नामकै प्रताप थियो। नाम जपत प्रभु किन्न प्रसादु, भक्त शिरोमणि भए प्रहलादु। ध्रुव सकला निज पेउ हरि नाम, ध्रुव सकला निज पेउ हरि नाम। पाएउ अचल अनुपम नाम, पाएउ अचल अनुपम
भनेर ग्लानी भएर दरबारबाट निस्केका थिए। उनी तपस्या गरेर भगवानलाई प्राप्त गर्न सफल भए। नारदजीको सारा दिनो बिचमा गएर नारदजीको उपदेशद्वारा मन्त्र प्राप्त भयो नारदजीबाट र त्यसद्वारा ध्रुवजीको तपस्या सफल भयो र भगवानलाई प्राप्त गर्न सफल हुनुभयो। ग्लानीयुक्त भावले जपिएको नाम ध्रुवजीलाई माताको वचनले 5 वर्षको उमेरमा तपस्या गरेर अर्को जन्ममा मेरो गर्भबाट जन्मिस् भने मात्रै यो राज्यको अधिकारी हुन्छस्, भगवानको तपस्या नगरेसम्म तैँले पाउन सक्दैनस् भनेर भन्ने वचन उनलाई लाग्यो। त्यही वचनले तपस्या गर्नको लागि गए। माताजीले अनेकौं प्रकारले सम्झाउँदै पनि रातिमा भागेर गए। जाँदा जाँदा जङ्गलको बिचमा पुग्दा ध्रुवजीलाई नारदजीको दर्शन भयो। नारदजीले देख्नुभयो बालक 5 वर्षको बालक जङ्गलमा जाँदैछ। आश्चर्य लाग्यो। नारदजीले सोध्नुभयो तिमी को हो बालक भन्दा म उत्तरपाद राजाको छोरो ध्रुव हुँ। कहाँ जान्छौ भन्दा म भगवानको तपस्या गर्न जान्छु। तिमीले यो 5 वर्षको अवस्थामा कसरी तपस्या गर्छौ? जङ्गलमा अनेक जन्तुहरू हुन्छन्, भय लाग्दो त्यस्तो बाघ भालुको बिचमा तिमीले तपस्या गर्न सक्दैनौ। तिमी फर्क, तिम्रो इच्छा मैले बुझेँ। तिम्रो माता पितालाई सम्झाएर तिमीलाई म पिताको काखको अधिकार अथवा गद्दीको अधिकार दिलाइदिन्छु। तिमी फर्कनुपर्छ, तिमी तपस्या गर्न योग्य छैनौ भनेर नारदजीले सम्झाउनु। ध्रुवजीले भन्नुभयो, पहिले सोध्नुभएको थियो तपाईँ को हुनुहुन्छ भन्दा म नारद हुँ भनेर परिचय दिनुभएको थियो। त नारदजीले त्यो प्रतिक्रिया दिएपछि ध्रुवजीले भन्नुभयो तपाईँले मलाई सही परिचय दिनु भएन भनेर भन्नुभयो। किन भन्दा हजुर नारद हुनुहुन्न जस्तो लाग्यो मलाई। किन बाबु भनेर नारदजीले सोध्नुभयो। यो मार्मिक कुरा छ। त ध्रुवजीले भन्नुभयो नारदजीको त अर्कै चरित्र मैले सुनेको थिएँ। माताजीले मलाई सुनाउनुहुन्थ्यो। घरमा नारदजी अत्यन्त ज्ञानी हुनुहुन्छ, भक्तहरूको उद्धार गर्नुहुन्छ, भुले भट्केकालाई भगवत मार्गमा लगाइदिनुहुन्छ, भगवानलाई प्राप्त गर्ने उपाय बताइदिनुहुन्छ। यस्तो नारदजीको स्वभाव छ भनेर माताजीले भन्नुभएको थियो। आज अहिले त्यसको विपरीत हजुरले भन्दै हुनुहुन्छ कि म भगवानको भक्ति भजन गर्न तपस्या गर्न जान लागेकोलाई जङ्गलमा जान हुँदैन, घरमा फर्क भनेर भन्नुहुन्छ भने कसरी नारद हुन सक्नुहुन्छ हजुर? प्रहलादजीको ध्रुवजीको यो अत्यन्त सारगर्भित कुरो सुनेर नारदजी अत्यन्त प्रसन्न हुनुभयो। वास्तवमा भक्तको लक्षण दृढ निश्चय। 5 वर्षको बालकमा यो दृढता, यो निश्चयता धन्य हो भन्ने कुरा नारदजीले जान्नुभयो र अनि मन्त्रोपदेश गरेर तपस्या गर्ने विधि बताएर अनि नारदजीले पठाउनुभयो। ध्रुवजीले गएर 5 महिनामा मात्र 5 महिनाको तपस्यामा भगवान साक्षात चतुर्भुज रूपमा दर्शन दिन आउन बाध्य हुनुभयो। पहिलो महिनामा 1 साग खाएर, दोस्रो महिनामा अन्न नखाएर जल खाएर, तेस्रो महिनामा फलफुल खाएर, तेस्रो महिनामा सुकेका पत्ता खाएर, चौथो महिनामा जल खाएर, पाँचौं महिनामा हावा मात्र खाएर तपस्या गर्नुभयो। अन्तिममा हावा पनि बन्द गरिदिनु भयो। तीनै लोकमा हावाको गति बन्द भयो। देवताहरू पनि आत्मीय सबै प्राणीहरू त्राही भए अनि भगवानले आएर दर्शन दिन बाध्य हुनुभयो। भगवान स्वयं चतुर्भुज रूपमा आउनुभयो। नारदजीले बताएको स्वरूपलाई हृदयमा ध्यान गरेर तपस्यारत हुनुहुन्थ्यो, समाधिस्थ हुनुहुन्थ्यो ध्रुवजी। भगवान अगाडि आएर दर्शन दिँदाखेरि पनि ध्रुवजीले आँखा खोल्नु भएन। त भगवान अगाडि आएर बार प्रयत्न गर्दा आँखा खोल्नु भएन। त भगवानले आफ्नो शक्तिले त्यो भित्रको रूपलाई खिचिदिनु भयो। भित्र ध्यान गरेको रूप लय भएपछि नदेखिएपछि ध्रुवजी एकदम आतिएर जब आँखा खोल्नुहुन्छ त बाहिर जुन रूपको ध्यान गर्नुभएको थियो त्यही रूपमा भगवान प्रत्यक्ष पाएपछि उठेर दण्डवत गर्नुभयो। प्रार्थना गर्न चाहनुहुन्थ्यो। प्रार्थना गर्ने कुनै विद्या थिएन 5 वर्षको बालक, तर पनि भगवानले जान्नुभयो भावना र शङ्ख लगेर गालामा छुवाइदिनु भएको थियो। सबै विद्या याद भयो। भगवानको स्तुति गर्नुभयो ध्रुवजीले र तिमीले 36,000 वर्ष राज्य गर्नुपर्छ भनेर भन्नुभयो। ध्रुवजीले भन्नुभयो म हजुरको दर्शन प्राप्त गरेर पनि फेरि गएर त्यही विषयमा राज्यमा भुलेँ भने मेरो के गति होला भन्दा भगवानले तिमीलाई अब मायाले व्याप्ने छैनन् र मेरो भक्ति रहनेछ। अन्तिममा तिमीले मलाई प्राप्त गर्नेछौ, मेरो लोकलाई नै प्राप्त गर्नेछौ भन्ने यस्तो आश्वासन दिनुभयो। ध्रुवजी गएर राज्य गर्नुभयो। त्यहाँ यक्षहरूसँग विरोध भयो। भाइलाई मारिदिएको कारण ठुलो सङ्ग्राम भयो। अन्तिममा उनका बाजे गएर सम्झाउनु भयो, युद्धबाट विरोध गराउनु भयो। अन्तिममा फेरि राज्य आफ्नो छोरालाई दिएर तपस्यारत भएर तपस्या गर्नुभयो र अन्तिममा भगवानका स्वयं पार्षदले विमान लिएर आएर सदैव ध्रुवजी ध्रुवलोकलाई प्राप्त गर्नुभयो। यो के थियो त भन्दा नामको वृत्तान्त थियो।
ध्रुव सकलानी जप्यौ हरि नामो पायो अचल अनुपम ठामो सुमिरी पवन सुत पावन नामो अपने बस करी राखे राम। हनुमान जी ने भगवान को नाम को सुमिरन गरेको प्रतापले आफ्नो बसमा गरेर भगवान नामलाई राख्नु भयो अथवा आफ्नो हृदयमा प्रत्यक्ष रूपमा सीतारामको धारणा गर्नुभएको छ र सबैलाई दर्शन पनि गराइदिनु भयो। यस्ता कथाहरू धेरै छन् उदाहरणहरू। तर पनि हनुमानजीले जहाँ जति बेला सम्झाउनुहुन्छ त्यति बेला भगवान त्यहाँ प्रकट हुनुहुन्छ। आफ्नो बसमा गरेर राख्नुभएको छ रामलाई, हृदयभित्र धारण गरेर राख्नुभएको छ। यो सबै नामकै प्रताप थियो। सुमिरी पवन सुत पावन नामो अपने बस गरी राख्यौ राम। अब तो अजामिल गजगनिकाऊ भय मुक्त हरि नाम प्रभाव। यति मात्र होइन, अत्यन्त पतित भएका अजामिल जस्ता पापीहरू पनि जुन नामको प्रतापले पति पावन भए र अब तो अजामिल गजगनिकाऊ गणिकाहरू पनि जुन नामको प्रतापले गति प्राप्त गरे। गज भनेको हात्ती, गजगराको कथा यहाँलाई थाहा छ, भागवतमा प्रख्यात कथा छ। र गजराजले पनि भागवत अन्तिममा सबै सहाराबाट विमुख भएपछि, संसारको सहाराबाट केही आफ्नो जीवन रक्षा गर्न नसकेपछि अन्तिममा भगवानको शरणमा गयो, पुकार गरे। भगवान तत्काल प्रकट हुनुभयो र गजको रक्षा गर्नुभयो। यी सबै कथाहरू हाम्रा भागवतमा प्रख्यात रूपले हामीले बार बार सुनेका छौँ र यो सबै थियो नामको प्रताप। हे गोविन्द राखो शरण अवत जीवन हारे, हे गोविन्द राखो शरण अवत जीवन हारे, हे गोविन्द राखो शरण अवत जीवन हारे। यो भजन पनि लामो छ। संसाररूपी सागरमा तिर्खा मेट्न आएको जीवात्माको उदाहरण यस कथासँग मिल्छ। सूर्य कहे श्याम से आस है तुम्हारे, भक्त ऊपर दया गरी अनेक रूप धारे। भगवानले भक्तको रक्षा गर्नको लागि अनेक रूप धारण गर्नुहुन्छ। यसैले भगवानलाई भक्तवत्सल भनिन्छ। यस्तै प्रकारले अनेक रूप धारण गर्ने भगवानले पनि गजको आदिको उद्धार गर्नुभयो। अजामिल जस्ताको पनि उद्धार भयो, गणिकाहरूका जस्तो पनि उद्धार भयो। यस्ता उद्धारका कार्यक्रम भगवानको कृपाबाट हुने भएको हुनाले भगवानले अनन्त कृपा गर्नुहुन्छ। अनेकौँ कथाहरू छन् यहाँ बिचमा र अन्तिममा शिव पार्वती संवाद यहाँ हामीले सुन्नेछौँ। भगवान शिव पार्वतीको संवाद छ। जब सतीजीको अघिल्लो जन्म, पार्वतीको अघिल्लो जन्म सतीको थियो र सती र भगवान शिव भ्रमण गर्दै जाँदा भगवान श्रीरामको लीला भइरहेको अवस्थामा देख्नुभयो। भगवान सीताको विरहको खेल लीला गरिराख्नु भएको थियो। त्यो देखेर भगवान शिवले अत्यन्त श्रद्धाका साथ भगवानप्रति नमन गर्नुभयो। सतीलाई शङ्का भयो, सोध्नुभयो। सतीको शङ्का समाधान गर्न शिवजीले प्रयत्न गर्नुभयो, तर पनि शङ्का समाधान भएन। अन्त अन्तिममा मेरो वचनप्रति तिमीलाई विश्वास छैन भने परीक्षा गरेर हेर त भनेर आज्ञा दिनुभयो। परीक्षा गर्नका लागि सीताको वेश धारण गरिन्। त्यस कारणले अनि भगवान रामको दर्शन पाएपछि फेरि उनी विभोर भएर पश्चाताप गर्दै भगवान शिवको साथमा आइन्। भगवान शिवले सीताको वेश धारण गरेको लागि सतीलाई त्याग दिनुभयो। 87,000 वर्षसम्म एक्लै विरहमा डुबेर सतीजीले अत्यन्त ठुलो दुःख भोग्नु पर्यो। अनि त्यसपछि पिताको यज्ञको बहाना गरेर सती देहलाई त्याग गर्नुभयो र पार्वतीको रूपमा प्रकट हुनुभयो। र त्यो क्लेशको कारण अझै पनि पार्वतीको जीवनमा पनि केही क्लेशहरू अझ बाँकी, केही शङ्का छ मलाई भन्दै पार्वतीले प्रश्न गर्नुभएको छ। हे भगवान, म हजुरकी दासी भएर पनि अज्ञानी रहनु त कस्तो हो भने कल्पवृक्षको फेदमा घर बनाएर कोही बसोस्, त्यो गरिब होस्, केही सम्भावना हुन्छ? त्यो सम्भव छ? कल्पवृक्ष भन्ने बित्तिकै कल्पना गरेको वस्तु तत्काल प्राप्त भइहाल्छ। जे इच्छा गरे त्यो प्राप्त हुने वृक्षलाई कल्पवृक्ष भन्छ। त्यो कल्पवृक्षको फेदमा बसेर पनि कोही दरिद्रता सहनुपर्छ भने त्यो कोही सम्भव कुरो हुन्छ? त्यसो भएर हजुर कल्पवृक्ष जस्तो महापुरुषको साथमा रहेकी हजुरकी दासी भएर पनि ममा यदि अज्ञान रह्यो भने त त्यस्तै उदाहरण हुन्छ। त्यसो भएर म प्रति कृपा गरेर हजुरले मेरो मनमा भएको केही शङ्काहरू छन् त्यो निवारण गरेर भगवान रामको महिमा सुनाएर भगवान रामको तत्त्व, राम तत्त्वको महत्त्व के हो त्यो मलाई बुझाइबक्सियोस् भनेर पार्वतीजीले शिवसँग प्रश्न गर्नुभएको छ।
र भगवान शिवले भन्नुहुन्छ पार्वती तिमीले प्रश्न ठिक गर्यौ, तिमी श्रद्धावान छौ र तिम्रो भगवानमा भक्ति छ, विश्वास छ, तर लोक कल्याणको लागि तिमी प्रश्न गरेकी हौ, त्यो मैले बुझेको छु। तर पनि एउटा प्रश्न तिमीले ठिक गरिनौ। राजा दशरथका पुत्र राम हुन् कि अरू कुनै राम छन्? यी राम र अर्को राममा केही भेद छ कि भन्ने जो तिमीलाई शङ्का प्रस्तुत गर्यौ, त्यो अलि तिम्रो लागि उपयुक्त प्रश्न होइन। यो त अज्ञानीले गर्ने प्रश्न हो, भ्रमित भएका मान्छेले गर्ने प्रश्न हो, कामी पुरुषले गर्ने प्रश्न हो। तिमीले त्यस्तो प्रश्न गर्न हुने थिएन। तर पनि तिम्रो भाव लोक कल्याणको लागि भएको हुनाले मैले जानेको जो छ त्यो भगवानको महिमा तिमीलाई बताउँछु भन्ने भगवानले भन्नुहुन्छ। झुट्याउ सत्य जाए बिनु जाने, जाग बिनु जाने, जिमी भुज बिनु रजु पहिचाने, जही जाने जग जाई हेराई, जागे जथा सपन ब्रह्म जाई। भगवान भन्नुहुन्छ अज्ञानको कारणले भगवानमा हाम्रो श्रद्धा हुँदैन, विश्वास हुँदैन, भगवानको वास्तविक रूपलाई हामीले देख्न सक्दैनौँ। कसरी त भन्दा झुट्याउ सत्य जाए बिनु जाने। झुटो वस्तुमा हामी विश्वास गरिरहेका छौँ, सत्य वस्तुलाई नजानेसम्म झुटो साबित हुँदैन। हामीले जो सत्य मानेको वस्तु हो, झुटो वस्तुलाई जो सत्य मानेका छौँ, त्यसलाई झुटो साबित गर्नको लागि सत्य वस्तुको परिचय हुनुपर्छ। त्यसै कारणले हाम्रो सत्य, हामीलाई संसार सत्य किन भएको छ त भन्दा सत्य वस्तु परमात्माको ज्ञान नभएको कारणले, सत्य वस्तुको ज्ञान नभएको कारणले असत वस्तुलाई नै सत्य मानिरहेको यो भ्रम हो। त त्यही भ्रमको कारणले हामीलाई यो जगत सत्य भएको हो। सत्य वस्तु परमात्माको ज्ञान भयो भने जगत असत्य साबित हुन्छ, झुटो साबित हुन्छ। जसरी स्वप्न देखेको व्यक्ति स्वप्नबाट जाग्यो भने स्वप्नमा देखेको जगत झुटो हो भन्ने कुरा पत्ता लाग्छ। स्वप्नमा हुने बेलासम्म स्वप्न झुटो मान्दैन। हामी सबैलाई अनुभव गरेको कुरा, स्वप्न देखेको बेला स्वप्नको जगतलाई झुटो मानिन्छ त मानिँदैन। कुनै भयकारी डरलाग्दो कार्य छ भने त्यसमा डरै लागेको हुन्छ, खुसीको काम छ देखिएको संसार पनि खुसी भएको हुन्छ। अनि त्यस्तो स्वप्नमा देखेको जगतबाट जुन प्रभाव परेको हुन्छ त्यो प्रभाव कहिले सकिन्छ त भन्दा स्वप्नबाट जागेपछि मात्र सकिन्छ। त्यसै कारणले यो अज्ञान रूपी निन्द्रामा सुतेर स्वप्न देखेको हुनाले जगत साँचो भएको छ। र अज्ञान रूपी निन्द्राबाट जो जाग्न सक्छ तिनी योगीजनहरू जो जागेका छन् उनीहरूको दृष्टिमा जगत स्वप्न जस्तै छ। हाम्रो स्वप्न जस्तो जागेपछि झुटो हुन्छ, त्यस्तै ज्ञानी पुरुषहरूको लागि अहिले यो जगत अहिले पनि झुटो छ, अनित्य छ। त्यसै कारण यो स्वप्नबाट नजागेसम्म स्वप्नको दुःख जाँदैन, स्वप्नमा भएको जगतको सुख दुःख जाँदैन। त्यसै गरी यहाँ पनि ज्ञान प्राप्त नगरेसम्म, भगवानको शरणमा गएर भगवत कृपा गुरु कृपा प्राप्त नगरेसम्म यो भ्रम जाँदैन। भ्रम नगएसम्म संसार साँचै भइरहन्छ। जबसम्म संसार साँचो देखिन्छ तबसम्म संसारको सुख दुःखले हामीलाई छोड्दैन र जन्म मृत्युले पनि छोड्दैन। त्यसैले यसबाट पार हुनको लागि हामीलाई विवेक दृष्टि चाहिन्छ, सत्य वस्तुको परिचय हुनुपर्छ। त्यो सत्य वस्तुको परिचय भनेको हामीलाई सत्सङ्गद्वारा गुरु कृपाद्वारा मात्र त्यो प्राप्त हुन्छ। र जुन प्राप्त भएपछि हामीलाई यो जगतको दुःखले छोड्छ, जगतको सुख दुःखबाट हामी पार हुन सक्छौँ। त्यसै कारणले भगवान कस्तो हुनुहुन्छ भन्दा मङ्गल भवन मङ्गलहारी द्रवौ सो दशरथ अजिर बिहारी। मंगल भवन अमंगलहारी द्रवौ सो दशरथ अजिर बिहारी। बंदहु बाल रूप सोई रामु सब विधि सुलभ जपत जिस नामु। अनि भगवानले पहिले ध्यान गर्नुभयो, भगवान रामको ध्यान गर्नुभयो। 2 घडी ध्यान गरेपछि भगवानलाई सबै शिवजीलाई भगवानका लीलाहरू प्रत्यक्ष अगाडि आए, विवेकमा उत्रियो। अनि आँखा खोलेर पार्वतीलाई सम्बोधन गर्दै भन्नुहुन्छ। अनि भगवान बाल रूपको ध्यान गर्नुहुन्छ। भगवान मेरो इष्टदेव बालक राम हुनुहुन्छ, जो भगवान दशरथको आँगनमा रुचिर आँगनमा खेल्नुहुन्छ। आफ्नै छाया हेरेर आफै किलकिलाउँदै खेल्ने यस्तो प्रकारको बाल स्वरूप नै मेरो इष्टदेव हुनुहुन्छ भन्दै बाल स्वरूपको ध्यान गर्दै अनि भन्नुहुन्छ मङ्गल भवन अमङ्गलहारी, जो सारा मङ्गलहरूको भवन हुनुहुन्छ, अमङ्गलहरूलाई नाश गर्नेवाला हुनुहुन्छ। यस्ता मम इष्टदेव मेरा इष्टदेव भगवान बालक रूप श्रीरामको म ध्यान गर्दै प्रणाम गर्दछु भनेर भगवानको ध्यान गरेर
अनि शिवजीले भन्नुहुन्छ करि प्रणाम रामै त्रिपुरारी हर्ष सुदासम गिरा उचारी अत्यन्त हर्षित भएर अमृत समान वचन प्रकट गर्दै पार्वतीजीलाई सम्बोधन गर्नुहुन्छ। धन्य धन्य गिरिराज कुमारी तुम समान नहीं को उपकारी। हे गिरिराज कुमारी तिमी धन्य छौ, तिमी लोकको उपकारको लागि रामको महिमाको कथा सुन्न चाहेकी छौ, जसले गर्दा सबै लोकलाई कल्याण हुनेछ। तिमी लोक उपकारी छौ, त्यसबाट तिमी धन्य छौ। तिम्रो मनमा जो शङ्का छ त्यो शङ्कालाई सकेसम्म म निवारण गर्ने कोसिस गर्नेछु, त्यो तिमीले ध्यान दिएर सुन। तदपि अशङ्का किन्य सोई कहत सुनत सब करहित होई। जिन्न हरि कथा सुनि नहीं काना श्रवण रङ्ग भवन समाना। तिमीले केही शङ्का गर्यौ तापनि तिमीले सोधेको कथा अत्यन्त लाभदायक छ सबैको लागि। त्यस कारणले म त्यसको सार बताउँछु। जसले भगवानको यो कथा महिमालाई सुनेका छैनन्, जसका कान पाएर पनि यस्ता सुन्दर कान पाएर पनि भगवानको कथा सुनेको छैन भने त्यसका कान केवल सर्प बस्ने प्वाल समान हुन्। सर्प जसरी गएर आफूले घर बनाउँदैन, अर्काले बनाएको घरमा प्वालमा गएर बस्छ, त्यस्तै प्रकारले हाम्रा कानमा भएका प्वाल पनि यदि भगवानको कथा श्रवण गर्दैन त्यो कानले भने त्यो सर्प बस्ने प्वाल समान नै हो। त्यो कानको केही औचित्य छैन। नयन निसन्त दर्शन नै देखा लोचन श्रवण मोहर पंख कर लेखा। आँखा पाएर पनि सन्तको दर्शन गर्दैन, भगवानको दर्शन गर्दैन र सन्त र भगवानको दर्शन पाएर खुसी हुँदैन, लालायित हुँदैन, त्यसका आँखा त्यहाँ रम्दैनन् भने त्यसका आँखा पनि मयूरका प्वाखमा परेको बुट्टा जस्तै हो। मयूरको प्वाखमा परेका बुट्टा आँखा जस्तै हुन्छ। त्यो मयूरको प्वाखको बुट्टा जस्तै भएर ती आँखाले यदि सन्त दर्शन गरेनन् र त्यहाँ रमाएनन् भने ती आँखा पनि मयूरका प्वाखका बुट्टा समान मात्र हुन्, तिनको केही औचित्य छैन। त्यसि र कट तुम्बर समतुला जे नसमनमत हरि गुरुपद मूला। जसले शिर पाएर पनि हरिको चरणमा झुक्दैन, गुरुको चरणमा झुक्दैन, माता पिताको चरणमा झुक्दैन, सन्त प्राज्ञ पुरुषको चरणमा झुक्दैन भने त्यो के हो त भन्दा केवल एउटा कबेलीको बतिला जस्तो अथवा फर्सी समान, फर्सीको जस्तो मात्रै त्यसको आकार हो। त्यो टाउको केही औचित्य छैन। जो भगवत चरणमा झुक्दैन, गुरुको चरणमा झुक्दैन, सन्तको चरणमा झुक्दैन भने त्यो शिर पाएर पनि त्यो केवल लौका बराबर मात्र हो, त्यसको कोही औचित्य छैन। जिन हरि भगति हृदय नहीं आनी जीवत सब समान त्यही प्राणी। जसको हृदय पाएर पनि मनुष्य जन्म पाएर यस्तो कोमल हृदय प्राप्त भएको छ, यति संवेदनशील हृदय प्राप्त भएको छ, यस्तो हृदय पाएर पनि यदि भगवानको भक्तिले हृदय गदगद हुँदैन, भगवानको कथा सुन्दा हृदय गदगद हुँदैन, दर्पित हुँदैन भने त्यसको हृदय वज्र समान हो र त्यो यदि जिउँदो भए पनि त्यो जिउँदो लास हो। त्यसको जीवन वास्तवमा सार्थक छैन। भगवत कथामा जसको हृदय रम्दैन, भगवानको कथा महिमा सुनेर जसको हृदय गदगद हुँदैन, जसको नेत्रबाट प्रेमाश्रु आउँदैन, जसको वाणी गदगद हुँदैन, त्यो भगवानको प्रिय हुँदैन। त्यसैले भगवानको प्रिय हुन सकिएन, भगवानको महिमालाई गान गर्न सकिएन, भगवानको कथामा रमाउन सकेन त्यो हृदय भने त्यस्तो पाषाण जस्तो हृदय भएको मनुष्य जिउँदो भए पनि त्यो जिउँदो लास हो। जीवत सब समान, सब भनेको लास, सब समान नै हो, त लास जस्तै हो। यदि भगवानको भक्ति हृदयमा छैन, भगवानको महिमा सुनेर जसको हृदय गदगद हुँदैन, दर्पित हुँदैन भने त्यो मानिस जिउँदो छता पनि त्यो केवल मुर्दा समान मात्र हो। जो नहीं करै राम गुण गाना जीव सुदादुर जीव समाना। जो नहीं करै राम गुण गाना, जसले जिब्रो पाएर भगवानको भजन गर्दैन, भगवानको गुणगान गर्दैन, भगवानको महिमाको वर्णन गर्दैन, भगवानको नाम जप्दैन भने त्यो के हो त भन्दा जीव सो दादुर जीव समाना। त्यसको जिब्रो भ्याकुताको जस्तै हो। भ्याकुताले पनि समूहगत भएर धेरै भ्याकुताले एकैचोटि कराउँछन्, टर्टर गरेर आफ्नो भाषामा उनले गाएका हुन्छन्, कराएका हुन्छन्,
तर त्यो कसैको लागि केही काम लाग्दैन। जसरी भ्याकुता कराएको केही औचित्य हुँदैन, त्यस्तै प्रकारले जिब्रो पाएर भगवानको भजन गरिएको छैन, भगवानको नाम जपिएको छैन, भगवानको गुणगान गरिँदैन भने त्यो जिब्रो केवल भ्याकुताको जस्तै हो, भ्याकुताले टर्टर गरेर कराएको जस्तै। जति कराओस् तापनि त्यो भ्याकुताको जिब्रोको तुलना गर्नुपर्दछ, त्यसको सार्थकता हुँदैन। पुलिस कठोर निठुर सोही छाती, सुनि हरिचरित्र जो नर साथी। हरिको चरित्र सुनेर जसको हृदय हर्षित हुँदैन, त्यसको हृदय कठोर छ, त्यो छाती त्यसको कठोर वज्र हो, त्यसको लागि पनि त्यो पुलिस भनेको वज्र समान छ, त्यसको छाती पनि धिक्कार छ। जो हरिको चरित्र सुनेर जो हर्षित हुँदैन। गिरिजा सुनौ रामका लीला, सुरहित धनुज विमोहनशीला। भगवानको लीला कस्तो छ भने, हे गिरिजा, हे पार्वती, भगवानको कथा सुनेर भगवानलाई त भक्तहरूलाई त आनन्द आउँछ, भक्तहरूलाई भगवानको कथा सुनेर आनन्द आउँछ, अभक्तहरूलाई शङ्का लाग्छ, अनेक प्रकारका शङ्का उत्पन्न हुन्छन्, त्यहाँ मोहित हुन्छ त्यो लीलाबाट। यो के हुँदो बेकार कथा, यो माई खाने भाँडो बनाएको, अन्धविश्वास यस्ताका पछि लागेर हुन्छ, यो त काम नपाएको मान्छेले गर्ने हो, आदि इत्यादि। त्यसलाई दोष लगाएर त्यसबाट आफू पनि तर्किने र अरूलाई पनि भट्काउने काम गर्छन्। तिनीहरू के हुन्छन् त भन्दा ती दानव स्वभाव भएका हुन्छन्, तिनीहरू त्यो कथाबाट उल्टो मोह हुन्छन्, उनलाई झन् भ्रम उत्पन्न हुन्छ, कहाँ हुन्छ भन्ने विश्वास हुँदैन। विश्वास नभएपछि मान्छे भ्रमित हुन्छ र परपर भाग्दै जान्छ। त्यसबाट यो कथा नै परमात्मा यस्तो छ, जसले श्रद्धा राख्छ उसको लागि त अत्यन्त आनन्ददायी छ, र जसले श्रद्धा राख्दैन, जसले विपरीत विचार राख्छ उसको लागि यो कथाले झन् बुद्धिलाई भ्रमित गरिदिन्छ, मोह गरिदिन्छ। किनभने भगवानको माया नै बलवती छन्। मायाले त्यो अधोगतिमा जान चाहनेको लागि अधोगति नै मार्ग बढाइदिनुहुन्छ, सद्गतिमा जान चाहनेको लागि सद्गति नै बढाइदिनुहुन्छ। जसले जतातिर फर्कन्छ त्यतैतिर बढाइदिने भगवानको स्वभाव हो। यसमा पनि अनेक उदाहरणहरू छन्। एक दिन भगवान शिव पार्वती मर्त्यमण्डलमा घुम्न आउनुभएको थियो। ग्रीष्मकाल थियो, जेठको महिना, प्रचण्ड गर्मीमा घुम्दै हिँड्नुहुन्थ्यो। हिँड्दा हिँड्दा एउटा लामो बाटो पार गरेपछि एउटा घर भेटिएछ, प्यास लागिरहेको रहेछ, अनि त्यो घरमा ठुलो घर रहेछ। त्यहाँ गएर बाटोबाट सोध्नुभएछ शिवजीले, यहाँ पानी खान पाइएला कि हजुर भनेर सोध्नुभएछ। अनि त्यहाँ एकजना मान्छे रहेछ, उसले कहाँ यहाँ पानी खान दिने, पानी अर्कालाई बाटो यिनीलाई पानी खान दिने फुर्सद छ र? छैन यहाँ पानी सानी, हाम्रै काम गर्ने फुर्सद छैन, आफैले पानी खाने फुर्सद छैन, कसले पानी दिन सक्छ भनेर भनेपछि उसका धेरै सम्पत्ति, धेरै व्यवहार, ठुलो व्यवहार भएको, धेरै सम्पत्ति भएको व्यक्ति थियो, फुर्सद पनि थिएन। अनि भगवान शिवले भन्नुभयो, ए तिमीलाई फुर्सद रहन्छ, ठिकै छ बा, तिमीलाई जति सम्पत्ति छ अहिले, जति वैभव छ त्यसको डबल तिमीलाई अरू प्राप्त होस् भनेर वरदान दिनुभएछ। अनि अगाडि हिँड्नुभयो, त्यही पनि त्यति भनेर अगाडि जानुभयो। पार्वती पछि पछि हुनुहुन्छ। पार्वतीलाई मनमा कौतूहल लागेको छ। अनि अलि पर पुगेपछि अर्को ठाउँमा फेरि बाटाको नजिकमा एउटा सानो कुटी रहेछ, बुढाबुढी मात्रै बस्दा रहेछन्, अरू उनको कोही पनि सम्पत्ति थिएन, परिवार पनि थिएन, केवल बुढाबुढी थिए। अनि एउटै गाई पालेका थिए र गाईको सेवा गर्थे अनि भगवानको भजन गर्थे। तिनको काम त्यति थियो, भगवानको भजन गर्ने र गाईको सेवा गर्ने काम थियो। त्यहाँ पुगेर भगवानले भन्नुभयो बाटोबाट, यहाँ पानी खान पाइन्छ कि भनेर भन्नुभयो। अनि तिनी बुढाबुढी निस्केर, हो हजुर पाइन्छ पाइन्छ, कहाँबाट आउनुभयो, आउनुहोस् आउनुहोस्, स्वागत छ भने बोलाए। बुढाबुढी अगाडि आए, स्वागत गरेर भित्र लगे। आफ्नो जे कक्ष थियो त्यो कक्ष अनुसार आसन दिएर अनि शीतलमा राखे। अनि पानी मागेको माथि गाईको दही जमाएका थिए, त दहीको मोही बनाएका थिए, मोही बनाएर ल्याएर भगवान शिव पार्वतीलाई मोही खान दिए। अनि विश्राम गर्नु, एकछिन थकाइ लागेको होला, अलि विश्राम गरेर जानु होला। आज हाम्रो सौभाग्यले हजुरहरूको दर्शन भयो, यस्ता अतिथिको सेवा गर्न पाइयो भने बडा हर्ष प्रकट गरे, सेवा गरे, खुसी भए। र अनि एकछिन बसेर भगवान शिव पार्वती, अब हामी जान्छौँ, टाढा जानु छ, बस्नु है भनेर निस्कनुभयो। निस्किने बेला अनि यसो गेटबाट निस्केर भन्नुभयो, तिम्रो यो गाई मरिजाओस् भनेर श्राप दिएर निस्कनुभयो। ती दुईटा कुराले पार्वतीको मनमा साह्रै ठुलो कौतूहल प्रकट भयो। पहिले त सोध्न सक्नुभएको थिएन, पछि सोधिहाल्नुभयो, किन प्रभु हजुरको यो अपरम्पार लीला मैले त केही बुझ्न सकिनँ, मलाई त साह्रै कौतूहल लाग्यो, यसको सार बताइदिनु पर्यो भनेर भन्नुभयो। के कौतूहल लाग्यो भन्दा, जसले आफूलाई पानी पनि खान दिएन, उसको अथाह सम्पत्ति छँदै थियो, त्यसलाई फेरि डबल सम्पत्ति हजुरले वरदान दिनुभयो।
अर्को ठाउँमा बिचरा बुढाबुढी एउटी गाईको सेवा गरेर बस्थे, त्यही गाईको दुध मोही बनाएर खाने र अतिथि सेवा गर्ने साधन थियो। अनि हाम्रो त्यत्रो सत्कार गरे, पानीमा मोही पिउन दिए, आराम गराए, स्वागत गरे, सम्मान गरे। तिनलाई त्यही एउटी गाई पनि मरिजाओस् भनेर श्राप दिनुभयो। यो हजुरको यो अचरज लीला मैले जान्न सकिनँ, के हो प्रभु भनेर सोध्नुभयो। भगवान् शिवले भन्नुभयो, पार्वती तिमीले उल्टो सम्झिए के हो, अरू केही होइन, मैले सुल्टै भनेको छु। भन्दा कसरी सुल्टो भयो? जसलाई वैभव थियो र जसले हामीलाई पानी खान दिने समय पाएन, उसको त अधोगति लागेको छ, उसको ऊर्ध्वगति हुनेवाला छैन। अझै पनि त्यति सम्पत्तिमा अचानक कहीँ बुद्धि फिरिगयो भने फेरि कोही अतिथिको सेवा गरिहाल्ला, केही शुभ कर्म गर्ने फुर्सद मिलिहाल्ला। अरू डबल सम्पत्ति दियो भने त हामीसँग कमसेकम बोल्न त भ्यायो, त्यो बोल्न पनि नभ्याओस्। अनि उसको सधैँ अधोगति र अधो मार्गमा उसलाई जाने, त्यो जसलाई तिमीले वरदान मान्यौ त्यो श्राप हो। र संसारको वैभव यदि भागवत कार्यमा लाग्दैन र भागवतमुखी छैन भने त्यो श्रापै हो। वास्तवमा सबैको जीवनको लागि त्यो उदाहरण हो। केवल वैभवको मात्र सम्पत्तिको मात्र भर परेर भगवानको आश्रय गर्दैन भने त्यो सम्पत्ति उसको अधोगतिको लागि हुन्छ, हितको लागि हुँदैन। र यसरी यो जसलाई तिमीले वरदान मानेकी छौ त्यो श्राप हो भनेर भन्नुभयो। अनि यो अगाडि जसलाई तिमीले श्राप मानेकी छौ त्यो वरदान हो, किनभने ती दुईटा बुढाबुढी भजन गरिरहेका छन्, उनको भजन पुरा हुनेवाला छ। अब भजन उनको पुरा भइसकेको छ, थोरै बाँकी छ र तिनै गाईको सेवा गर्दा पनि उनलाई डिस्टर्ब भएको छ। यदि त्यो गाई नभएपछि छिटोभन्दा छिटो उनको भजन पुरा हुन्छ र उनी धाममा प्राप्त भइहाल्छन्। त्यस कारणले उनलाई अब त्यो अलिकति भएको बाधा पनि मेटियोस् भनेर मैले त्यो बाधा मेटेर उनलाई भजनमा पूर्णता गर्नको लागि त्यो वरदान दिएको, त्यो उनको लागि वरदान हो। अब छिटै उनको कल्याण हुनेवाला छ, उनको भजन पुरा हुनेवाला छ। त्यसो भए त्यो तिमीले जसलाई श्राप मान्यौ त्यो वरदान हो, जसलाई वरदान मान्यौ त्यो श्राप हो भनेर भगवान् शिवले भन्नुभयो। त्यसै कारणले यहाँ पनि भगवानको लीला त्यस्तै छ। ज्ञानीजनहरूलाई, भक्तजनहरूलाई आनन्द दिने र अज्ञानीलाई र दानव स्वभाव भएकाहरूलाई मोह गर्ने भगवानको लीला नै यस्तो छ। त्यसो भएर यस लीलाबाट धेरैजना भ्रमित हुन्छन्, जसको भगवानमा श्रद्धा र विश्वास छैन उनीहरूमा भ्रम प्राप्त हुन सक्छ भनेर भन्नुभयो। रामकथा सुन्दर करतारी संशय विहङ्ग उडावनिहारी। अनि रामकथा कस्तो छ त भन्दा संशयलाई हरण गर्नेवाला। रामकथा सुन्दर करतारी संशय विहङ्ग उडावनिहारी। रामकथाबाट के आउँछ भने आवाज आउँछ नि, बोल्दाखेरि कथा गर्दा आवाज आउँछ। जस्तै ताली बजाउँदा आवाज आउँछ, त्यस्तै बोल्दा पनि आवाज आउँछ। करतारी भनेको हात बजाउँदा आएको तालीको आवाज जस्तै रामकथाबाट आएको आवाजले पनि के गर्छ त भन्दा हातको तालीबाट आएको आवाजले वरिपरि भएका चरालाई उडाउँछ। चराहरू बजाउँदा पनि ताली बजाइदियो भने वरिपरिका चराहरू भाग्छन्। अनि रामकथाको आवाजले के गर्छ भन्दा हाम्रो मनमा धेरै संशयहरू बसेका छन्, शङ्का उपशङ्काहरू रूपी ती चरा हुन्। ती शङ्का उपशङ्का रूपी चराहरू रामकथाको आवाजले हृदयबाट भाग्छन्। रामकथाको आश्रय गर्नाले राम नाम रूपी करतारीले संशय रूपी चराहरू भाग्छन्। जसरी तालीको आवाजले बाहिरका चराहरू भाग्छन्, त्यस्तै प्रकारले रामकथा रूपी करतारी अथवा आवाजले हृदयमा भएका संशय रूपी चराहरू भाग्छन् र हृदय निशङ्क हुन्छ। निशङ्क हृदयमा श्रद्धा र विश्वासको उत्पत्ति हुन्छ। श्रद्धा र विश्वासले नै आफ्नो अन्तस्थलमा रहेको परमात्माको प्रत्यक्ष दर्शन गराउनलाई ठुलो सहयोग हुन्छ। त्यसैले यो रामकथाको महिमा हो। रामकथा काली बिटप कुठारी सादर सुनु गिरिराज कुमारी। रामकथा कस्तो हो त भन्दा अत्यन्त बलियो बञ्चर हो। कसको लागि भन्दा संसार रूपी वृक्षलाई काट्नको लागि, संसार रूपी वृक्षलाई जङ्गललाई काट्नको लागि रामकथा बञ्चरो जस्तै काम गर्छ। जसरी बञ्चराले जङ्गललाई काटेर नाश गर्छ, काटिदिन्छ, त्यस्तै प्रकारले संसार रूपी जङ्गललाई काट्नको लागि रामकथा रूपी बञ्चरो कुठारी, कुठार भनेको बञ्चरो, त्यो बञ्चराले संसारको मोह र माया रूपी जङ्गललाई काटिदिन्छ। त्यो रामकथाले त्यो काम गर्दछ। रामकथा गुण चरित सुहाए जन्म कर्म गणित श्रुति गाए
रामकथा र रामका चरित्रहरू अगणित श्रुतिहरूले गाएका छन्, वेदहरूले धेरै प्रकारले गाएका छन् र अनेकानेक सन्तहरूले अनेकानेक विद्वानहरूले आफ्नो आफ्नो मति अनुसार गाएका छन्। तदपि तथा श्रुति जसी मति मोरी कही आउँथे कि प्रीति अति थोरी। त्यसमा पनि जति जे श्रुतिहरूले गाएका छन् त्यसमध्ये मेरो मतिले जति भ्याउँछ, भगवान् शिवजीले भन्नुहुन्छ मेरो बुद्धिले जति भ्याउँछ त्यति मात्रै मैले वर्णन गर्ने हो। त्यो कथा त अगाध छ, पार पाइसकिँदैन। समुद्रबाट एक लोटा पानी ल्याए जस्तै मात्रै हो। शिव र भगवानको कथा समुद्र समान छ। हामीले भने त आफ्नो बुद्धिरूपी कटौरीमा कति छ त्यति मात्रै हामीले वर्णन गर्ने हो। भगवान् शिवले पनि त्यही भन्नुहुन्छ कि मेरो मति अनुसार मैले जति वर्णन गर्न सक्छु त्यति मात्रै तिमीलाई म सुनाउँछु। र यसैले कही ते वेद असम्मत बानी जिनते सुझै लागुन हानि। र जसले असम्मत वचन बोल्दछन्, जसको मनमा भ्रम छ, जसलाई शङ्का छ, तिनीहरूलाई यो रामकथा सुनेर लाभ हुँदैन। शिवलाई निशङ्क भएर भगवानको कथामा आउनुपर्छ। सगुनै अगुनै नै कछु भेद गावै मुनि पुराण बुध वेद। भगवानका दुईटा रूप छन्, एउटा सगुण रूप एउटा निर्गुण रूप। र सगुण र निर्गुण दुवै रूप भगवानका दुवै रूप समान छन्, दुवैको महिमा अपार छ। तर पनि ती दुवै रूपलाई जनाइदिनेवाला भगवानको नाम अत्यन्त चतुर छ, दुभाषी, दुवै भाषा जान्नेवाला। निर्गुण ब्रह्मको भाषा पनि जान्ने, सगुण ब्रह्मको भाषा पनि जान्ने को छ त भन्दा नाम, भगवानको नाम राम नामले निर्गुण ब्रह्मलाई पनि जनाइदिन्छ, सगुण ब्रह्मलाई पनि जनाइदिन्छ। जसरी विदेशीहरू आयो भने नेपाली भाषा उनीहरू बुझ्दैनन्, विदेशीको भाषा नेपालीले बुझ्दैनन्, त्यहाँ एउटा दुभाषी चाहिन्छ दुवैतिरको भाषा बुझाउन। त्यस्तै प्रकारले यो राम नाम पनि दुभाषी, दुवै भाषालाई जान्नेवाला। निर्गुणको महत्त्व यो हो, सगुणको महत्त्व यो हो, निर्गुणको स्वरूप यो हो, सगुणको स्वरूप यो हो भनेर दुवै स्वरूपलाई बुझाइदिने क्षमता राख्ने भएकोले राम नामको महिमा अत्यन्त अगाध छ। श्री राम नामले दुवै स्वरूपलाई जनाइदिन्छ। विषय गर्न जीव समेत संसार प्रकाशित कसरी हुन्छ? इन्द्रियद्वारा। देख्ने रूप कहाँ केले जान्दछ? आँखाले। आँखाद्वारा देख्ने रूप जानिन्छ। आँखा भएकै कारणले यो रूपको संसार हुन्छ। कान भएको कारणले शब्दको संसार हुन्छ। नाक भएको कारणले गन्धको संसार हुन्छ। जिब्रो भएको कारणले रसको संसार हुन्छ। छाला भएको कारणले स्पर्शको संसार हुन्छ। यति यो संसार शब्द स्पर्श रूप रस गन्ध यो जान्नको लागि हामी पञ्च इन्द्रिय सबै पञ्च ज्ञानेन्द्रियले जान्दछन्। अनि इन्द्रिय नभएपछि विषय जानिँदैन। जसरी इन्द्रियद्वारा विषय प्रकाशित हुन्छ। इन्द्रिय कसरी प्रकाशित हुन्छ त भन्दा इन्द्रियका देवताद्वारा प्रकाशित हुन्छन्। इन्द्रियलाई प्रकाश गर्ने देवता छन्। आँखाका देवता सूर्य हुन्, कानका देवता दिशा हुन्, नाकका देवता सूर्यकुमार हुन्, जिब्राका देवता वरुण हुन्, छालाका देवता वायु हुन्, अन्य इन्द्रियहरूका पनि आफ्ना आफ्ना देवता छन्। यिनी देवताको कारणले इन्द्रिय चेतनशील हुन्छन्। इन्द्रिय चेतनशील भएको कारणले हामीलाई विषय ज्ञान हुन्छ। अनि इन्द्रियका देवता कहाँबाट चेतनशील छन् त भन्दा हामीभित्र रहेको आत्माबाट, जीवात्माबाट। प्रत्येकमा रहेको जीव तत्त्वले रहेको आत्मा फरक फरक हाम्रो विशिष्ट द्वैतको आधारमा सबैमा फरक फरक आत्मा अनन्त अनेक बताइएको छ। ती प्रत्येक भित्र रहेको शरीरभित्र रहेको एक आत्माले अनि ती आफ्ना इन्द्रियमा रहेका देवताहरूलाई जागा गराउँछ, उसले प्रकाश दिन्छ र इन्द्रियका देवता प्रकाशित हुन्छन्। अनि त्यो जीवात्मालाई आत्मालाई प्रकाश कसले गर्छ त? सबैभित्र रहेको आत्मालाई, त्यो अनन्त आत्मालाई कसले प्रकाश गर्छ त भन्दा त्यो रामले प्रकाश गर्नुहुन्छ। विषय गर्न सुरजीव समेत सकल एकते एक सचेता सब कर परम प्रकाशक जोई राम अनादि अवधपति सोई। जगत प्रकाश प्रकाशक रामु मायाधीश ज्ञान गुण धामु। यो सारा जगत प्रकाशी हो, देखिने वाला हो, देखाउने वाला राम हुनुहुन्छ, प्रकाश दिने वाला राम हुनुहुन्छ। भगवान रामको प्रकाश पाएर, त्यो राम परमात्माको प्रकाश पाएर आत्मा प्रकाशित हुन्छन्। आत्मा प्रकाशित भएर आत्माबाट प्रकाश पाएर इन्द्रियका देवता प्रकाशित हुन्छन्। इन्द्रियका देवता प्रकाशित भइसकेपछि इन्द्रियका देवताले इन्द्रियलाई प्रकाशित गर्छन्। इन्द्रियहरू प्रकाशित भइसकेपछि बल्ल इन्द्रियद्वारा विषय प्रकाशित हुन्छ, विषय जानिन्छ। त्यसो भएर सबैको ज्ञाता भनेको भगवान् श्रीराम हुनुहुन्छ। सारा जगतलाई जान्नेवाला, देख्नेवाला भगवान् श्रीराम हुनुहुन्छ, सबैको अन्तर्यामी हुनुहुन्छ। हामीले नबोलेका कुरा पनि जानिहाल्नुहुन्छ, मनमा सोचेका कुरा पनि प्रत्येकको कुरालाई भगवान्ले जान्नुहुन्छ। त्यसो भएर उहाँलाई सर्वसाक्षी भनिन्छ।
सर्वसाक्षी सकल प्रकाशक रूपमा रहनुभएको भगवान श्रीराम नै अयोध्यावासीको रूपमा दशरथको पुत्रको रूपमा प्रकट भए तापनि भगवान पूर्ण परमात्मा अनन्त कोटि ब्रह्माण्डको नायक भगवान स्वयं नै राम रूपमा लीला गर्नको लागि दशरथ पुत्र भएर प्रकट हुनुभएको हो। दशरथ पुत्रमा र राममा कोही भेद छैन, त्यही राम नै स्वयं पूर्ण परमात्मा नै दशरथ पुत्रको रूपमा प्रकट भएर लोकको भार हरण गर्नको लागि, पृथ्वीको भार हरण गर्नको लागि, सन्तको रक्षा गर्नको लागि, गोदुजे हितकारी, ब्राह्मणको, देवताको, सन्तको, धर्मको रक्षा गर्न र दुष्ट विनाशन गर्नको लागि भगवानले लीला गर्नुहुन्छ। अनन्त लीला मध्ये भगवानको पूर्ण अवतारले राम रूपमा लीला गर्नुभएको हो। अरू कुनै पनि यसमा शङ्का छैन। भगवान साक्षात् परमात्मा सम्पूर्ण जगतको मालिक अनन्त कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ। तिमीले यसमा जो शङ्का गरेकी थियौ त्यसमा कुनै पनि शङ्का गर्ने ठाउँ छैन र तिमी अब निशङ्क भएर भगवानको शरणमा जाऊ, भजन गर भनेर भगवानले जस्नुभयो। जासु सत्यता ते जड माया भाषै सत्य मोह सहाय। जसको सत्यता पाए यो जड मायाले पनि जगतलाई नचाउने काम गर्न सकेकी छन्, त्यो भगवानकै शक्ति पाएर गरेकी हुन्। त्यसैले सारा जगत भगवानबाट, भगवानको इच्छाले मायाले जगतलाई नचाइरहेकी हुन्छन्। उत्पत्ति पालन संहार त्रिविधकारी मायाबाटै भइरहन्छ। त्यो मायालाई इशारा गर्नेवाला र अधिष्ठान रूपमा रहनुभएको भगवान साक्षात् अनन्त कोटि ब्रह्माण्ड नायक परमात्मा नै श्रीरामको रूपमा हुनुहुन्छ। त्यसैले हे उमा, तिमीले यिनी वचनलाई सुनेर आफ्नो मनको शङ्कालाई तिमीले निवारण गरेर भगवानको भजन गर। भगवानको नाम नै सर्वोपरि हो। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। अरू हजार नामको बराबर एक राम नाम छ भनेर भगवान शिवजीले बताउनु भयो। त्यसै अनुसार आजको कथाको संक्षेप सार, हुन त एक पारणको कथा गर्न हामीलाई 15 दिन महिना दिन लाग्छ। यदि हामीले आफ्नै बुद्धिले पनि यदि वर्णन गर्न चाह्यौँ भने अथवा समय मिल्यो भने महिनौँ दिनमा बल्ल यो आज गरेको पाठको कथा केही संक्षेपमा भन्न सकिन्छ। अब यो त समय अनुसार हामीले सार रूपमा सबैलाई प्रकाश गरेका छौँ। आजको कथाको सार यहाँसम्म छ र यहाँदेखि अगाडि भोलिको कथाको सार हामीले भोलि प्रस्तुत गर्नेछौँ। भोलि समयदेखि नै 1 बजेदेखि नै कथा सुरु हुनेछ। बिहान पाठ 9-10 बजेसम्म सबै पाठ पारायण काम सकिहालिन्छ। त्यसपछि हजुरहरूले आफ्नो समयलाई राम भजौ मिठो धुनीमा, राम भजौ मिठो धुनीमा, मुक्ति हुनु पर्ने छ यसै